आज हामी लुकाको सुसमाचारको 2 अध्यायको 41 देखि 52 सम्म अन्तिमसम्म हेर्नेछौँ र त्यसको शीर्षक लेखेको छु मैले, यीशु हराउँदाको हैरानी। जुन प्रकारको हैरानी हामी मरियम र युसुफको जीवनमा देख्दैछौँ त्यसलाई हामी पढ्ने प्रयास गर्नेछौँ। आउनुहोस् हामी लुका 2 को 41 देखि आज 2 अध्याय सिध्याउनेछौँ। उहाँका आमा बाबु निस्तार चाडमा प्रति वर्ष यरुशलेम जाने गर्थे। जब यीशु 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरुशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कदा बालक यीशु यरुशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बाबुले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिन्जानहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरुशलेम फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बाबु चकित भए र उहाँकी आमाले भनिन्, छोरा तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुवा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसित नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। हिजोको पाठमा हामीले एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति पनि ज्ञान, बुद्धि र शरीरमा वृद्धि हुनुपर्छ, विकास हुनुपर्छ। आत्मिक र भौतिक जीवनमा हाम्रो प्रगति हुनुपर्छ। ख्रीष्ट येशूलाई हामी अन्धविश्वासले पछ्याउँदैनौँ। हाम्रो ज्ञान, बुद्धि, आँखा कान खोलेरै हामी जान्छौँ, किनभने ख्रीष्ट येशू स्वयं पनि शरीरमा र बुद्धिमा र त्यसपछि परमेश्वरसँगको सम्बन्धमा र मानिसको सम्बन्धमा बढ्नु भएको कुरो देखिन्छ। त्यसैको आधारमा आज फेरि यस्तो एउटा परिवारको दृश्य हामी देख्दैछौँ जो हरेक वर्ष निस्तार चाडको समयमा चाड मनाउनको लागि, रीतिविधि पुरा गर्नको लागि यरुशलेममा आउँदाखेरि 12 वर्षको बालक येशूलाई पनि लिएर आएको देखिन्छ। यहुदी चलनअनुसार सकेसम्म वर्षमा 3 पल्ट मन्दिरमा आराधना गर्न जानुपर्छ र त्यो चाहिँ विशेष गरी निस्तार चाडको समय चाहिँ अत्यन्त महत्त्वपूर्ण। यो निस्तार चाड मिस्रबाट इजरायलीहरूलाई परमेश्वरले दिनुभएको छुटकाराको सम्झनामा गरिने चाड हो र त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाडको रूपमा हामी देख्दछौँ यहुदीहरूको रीतिविधि अनुसार। त्यसै समयमा प्रत्येक वर्ष नै यीशुलाई लिएर आएका थिए या थिएनन् त्यो हामीसँग उल्लेख गरिएको छैन, तर मरियम र योसेफ प्रति वर्ष यरुशलेममा निस्तार चाड मनाउन आउँदा रहेछन् र यो 12 वर्षको उमेरमा चाहिँ यीशुलाई मन्दिरमा आफैसँग ल्याउनु, यरुशलेममा ल्याउनुको कारण विभिन्न हुन सक्छन् र यहुदी चलनअनुसार 12 वर्षबाट जब 13 वर्षमा एउटा यहुदी बालक प्रवेश गर्दछ तब ऊ वैश्यक अथवा महत्त्वपूर्ण जिम्मेवारी उसको काँधमा आउँदछ। अब ऊ बालक होइन, उसको आफ्नो कर्तव्यको जिम्मेवार व्यक्ति बन्दछ। आफूले गरेका कार्यको जिम्मा उसको हुन्छ। अब उसका आमा बाउलाई दोष लाग्दैन। सही त्यस्तै स्थितिमा त्यो बेलामा यो मन्दिरमा जसरी 8 दिनको दिनमा अर्पण गरिन्छ त्यसै दिनमा 12 वर्षपछि एउटा यहुदी बालक केटोले आफ्नो जीवनमा पूर्ण जिम्मेवारी स्वीकार गर्दथ्यो। सायद त्यसैको सेरोफेरोमा पनि ल्याएको हुन सक्छ। जे होस्, यरुशलेमबाट सबै चाडको गतिविधिहरू सकेर घर फर्किन्छन्। यरुशलेमदेखि नासरत झन्डै 80-90 किलोमिटर टाढा छ अनि उकालो ओह्रालो गएर जानुपर्छ र धेरै दिनको बाटो छ। गाउँलेहरू, छिमेकीहरूसँगै आएको कारण अचम्मको कुरो के छ भने फर्केर जाँदाखेरि आमा बाउले कसरी बिर्सेछन्।
अब प्रभु येशू आफैले जानी जानी पछि बस्नुभएको यहाँनिर देखिन्छ र आमाबाबुलाई लाग्यो होला छोरा गाउँले केटाहरूसँगै बालकहरूसँगै छ। अ, गाउँ समाजमा हामी हुर्केका मानिसहरूलाई त यो बुझ्न गाह्रो हुँदैन, किनभनेदेखि गाउँ समाजमा हाम्रो आफन्त, नातेदार, छिमेकीहरू एक किसिमको घनिष्ठ सम्बन्ध हुन्छ र हाम्रो अरूका छोराछोरीलाई पनि हामीले त्यसरी नै आफ्नै जस्तो व्यवहार गर्छौँ र आफ्नोलाई पनि अरूले हेरिरहेछ भनेर हामी ढुक्क भएर बस्छौँ। फलानुको घरमा छ मेरो छोराछोरी भन्दाखेरि हामीलाई कुनै आपद विपद हुँदैन। तर आजको यो सहरीय समाजमा चाहिँ तपाईँको छोराहरू छिमेकीको घरमा जाने बित्तिकै चिन्ता लाग्छ। त्यो चाहिँ यो विखण्डन हुँदै गएको समाजको अवस्था हो। तर त्यो बेलाको समाज र आज पनि गाउँ समाजमा अ, एक आपसमा भएको समझदारी, घनिष्ठता, मित्रता देखिन्छ। र त्यसै सिलसिलामा सायद छोरा आउँदैछ, बच्चाहरू आइरहेछन्, हामी हिँड्दाखेरि सबै सुरु गरेकै थियो भनेर ढुक्क भएर एक दिनको बाटो झन्डै 20-30 किलोमिटर टाढा पुगेपछि साँझ अब पाटी पौवामा बसेका थिए अथवा रुखमुनि बसेका थिए। तपाईँहरूलाई थाहा छ गाउँ समाजमा जब मानिसहरू बसाइँ सराई सर्दाखेरि गाई बस्तु समेत पनि लगेर जान्थे र यो त अब एउटा तीर्थयात्रीहरू हुन् र बास बस्ने ठाउँमा आगो बालेर सबै कुरा ल आफन्तको कहाँ छ भनेर पाल टाँग्ने चलन पनि थियो होला सायद। हेर्दाखेरि छोरा त छैन। साँझ परिसकेको कारण सायद त्यो दिन उनीहरूले अब केही गर्न सकेनन्। राति त्यत्तिकै अशान्ति नै अशान्तिमा सुत्यो होला। छोरा के भयो? अब विचार गर्नुहोस्, मरियम र युसुफ, यो बालक बडो अनौठो बालक थियो। जन्ममा नै बडो गजबको उद्वेगका सन्देशहरू आएका थिए। परमेश्वरले नै यिनीहरूलाई जिम्मा दिएको, तर आज आफैलाई यिनीहरू यस्तो स्थितिमा भेटाउँदैछन् जहाँ गैर जिम्मेवारी जस्तै देखिन्छ। कहिलेकाहीँ हेर्दाखेरि कस्ता खालको आमाबाउ होलान्, 12 वर्षको छोरालाई एक दिनभरिको बाटो हिँड्दाखेरि पनि पत्ता लागेन। त्यो रात मरियम र युसेफको हृदयमा आएको हुरी बतास हामी देख्न सक्छौँ र बिहानै सायद सबेरै त्यसपछि फेरि फर्केर यरुसलेममा आउँदा आउँदा साँझ परेको हुनसक्छ। साँझ परिसकेपछि अब कहाँ खोज्ने थाहा भएन। त्यसपछि तेस्रो दिनमा सायद 3 दिनपछि भनेअनुसार तेस्रो दिनमा फेरि कतै मन्दिरतिरै छ कि भनेर जाँदाखेरि मन्दिरमा धर्मगुरुहरूको बिचमा ख्रीष्ट येशू बसेर निकै गहन वार्तालाप गरिरहेको देख्दाखेरि उनीहरू छक्क पर्दछन्। 48 पदमा भन्छ, त्योभन्दा माथि, यो 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बिचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेट्टाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। अब आमाबाबुले भेट्टाउनु भन्दा पनि अझ गहन कुरो चाहिँ के भनेदेखि त्यहाँका धर्मगुरुहरूको बिचमा बसेर ख्रीष्ट येशूले आफ्नो यस्तो प्रकारको ज्ञान व्यक्त गर्दै हुनुहुन्छ जसलाई देखेर सुन्नेहरू पनि छक्क परेका छन्। सायद निस्तार चाडपछि तीर्थयात्रीहरू सबै आफ्नो घर गइसकेपछि धर्मगुरुहरू विभिन्न विषयमा धर्मशास्त्रीय कुराहरूदेखि लिएर प्रशासकीय कुराहरूदेखि लिएर व्यवस्थाका कुराहरू एक आपसमा छलफल गर्ने र त्यस्तै प्रकारका विशिष्ट विद्यार्थीहरूले सिक्ने पनि यो एउटा मौका थियो। र त्यसकै बिचमा 12 वर्षको एउटा बालकले यस्तो गजबको ज्ञानलाई प्रदर्शन गरेको देख्दा मानिसहरू अचम्म पर्दछन् भने यतापट्टि आमाबाबुको हृदयमा बाढी हुरी बतास चलेको थियो। दिन रातभरि सुतेको पनि थिएनन्। त्यसपछि दिनभरिको थकान छ, यात्रा छ। दोस्रो रात पनि यरुसलेममा पुगेर सुत्न सकेका थिएनन् होला। यस्तो गजबको हैरानी आएको देख्दछौँ मरियम र युसुफको हृदयमा। कता कता परमेश्वरले दिनुभएको जिम्मामा हामी चुक्यौँ कि हाम्रो कारण प्रभु यीशुलाई केही भइगयो कि? बडो आतंकित मन छ मरियम र युसुफको। तरै पनि जब उहाँहरू मन्दिरमा आउँदाखेरि आफ्नो छोरा त्यो धर्मगुरुहरूको बिचमा यस किसिमले विशिष्ट ज्ञान प्रदर्शन गरिरहेको मानिसहरू पनि यीशुका वचनमा अचम्मित भएको देख्दाखेरि उहाँ आफै 48 उहाँलाई देखेर उहाँका आमाबाबु चकित भए
र उहाँकी आमाले भनिन्, छोरो तिमीले हामीलाई यो के गरेको? हेर तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। यो एउटा साधारण रेस्पोन्स नै हो। दुई दिन दुई रात भइसक्यो यस्तो किसिमको हैरानी भएको। सुरु अब कुनै आमाले गएर बोल्नुभन्दा पहिला थप्पड लाउँथ्यो होला, माया र कुनै आमाले अँगालो हाल्थ्यो होला। एउटा आमाको हृदयमा आएको हुरी बतासलाई हामी देख्दछौँ र हामी हैरान भएका छौँ भन्दाखेरि येशू प्रभुले उहाँलाई भन्नुहुन्छ, तपाईहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? यो बडो गम्भीर प्रश्न जो मरियमले पनि त्यति स्पष्टसँग बुझिनन्, सुन्नेहरूले पनि बुझेनन्, येशूले पनि बुझेनन्। आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने के तपाईँहरूलाई थाहा थिएन? कहाँ खोज्नु भएको? सिधै मन्दिरमा आए भइहाल्थ्यो नि भन्न खोजेको पनि हुनसक्छ। तरै पनि येशू ख्रीष्टले आफ्नो कर्तव्य बोध भएको यहाँनिर हामी देख्दछौँ। 12 वर्षकै उमेरमा आफू कुन उद्देश्यको लागि यस संसारमा म आएको हुँ भन्ने कुरा एउटा देखिन्छ भने, अर्कोतिर येशू ख्रीष्टले आफ्नो वास्तविक आइडेन्टिटी के भन्छ परिचय पनि थाहा पाएको देखिन्छ। हो, उहाँ मरियमको कोखबाट जन्मिनु भएको हो। योसेफले उहाँलाई आफ्नै छोरा समान वास्ता गर्नुभएको छ, तर वास्तवमा उहाँ योसेफको छोरा होइन। उहाँ परमेश्वरको पुत्र हुनुभएको कारण परमेश्वरको घरमा, परमेश्वरको मन्दिरमा र परमेश्वरकै काममा व्यस्त हुनुपर्छ भन्ने कुरा के तपाईँलाई थाहा छैन? पछि गएर प्रभु येशूले भन्नुहुन्छ, मेरो पिताको घरलाई तिमीहरूले डाकुहरूको ओडार बनाएका छौ। प्रार्थनाको घर हुनुपर्ने हो, तर मन्दिरलाई तिमीहरूले डाकुको ओडार बनाएका छौ। यहाँबाट हामी के बुझ्न सक्छौँ भनेदेखि ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ, तर उहाँ मानिस पनि हुनुहुन्छ। मानिस भएको कारण उहाँले आफ्नो जीवनमा परमेश्वरले दिनुभएको बोलावटलाई पूर्ण रूपले स्वीकार गर्नुभएको छ 12 वर्षकै उमेरमा। र त्यसका साथसाथै उहाँमा एउटा त्यो बुद्धिको विकास पनि भएको देख्दछौँ। तीक्ष्ण बुद्धिको विकास, ज्ञानको विकास र यी धर्मगुरुहरूसँग बातचित गर्दाखेरि ती धर्मगुरुहरूलाई नै उहाँले शिक्षा दिएको कुरो हामी देख्न सक्छौँ 12 वर्षको उमेरमा। हुन त यो पछि येशू ख्रीष्ट आएको 200-300 वर्षपछि यो थोमाको सुसमाचार अनि अरू बर्नबासको सुसमाचारमा धेरै मानिसहरूले विभिन्न प्रकारका यी काल्पनिक कुराहरू पनि व्यक्त गरेको छ कि एक दिन त येशू ख्रीष्टले माटोबाट एउटा चरा बनाउनु भएको थियो र त्यसपछि त्यो चरामा सास फुक्नु भयो र त्यो चरा उडेर गयो, जीवित भयो। अचम्मका कामहरू, अलौकिक कामहरू भएको कुरो यी गैर बाइबलीय पछि दान्त्य कथा नै भनौँ त्यस्ता त्यो काल्पनिक कुराहरू त उल्लेख गरिएको छ। तरै पनि यहाँ चाहिँ हामी के देख्दैछौँ भनेदेखि येशू त्यस्तो किसिमको एकदमै अलौकिक बालक नभएर साधारण मानिस भएको कारण मानिसकै रूपमा उहाँले मन्दिरमा बातचित गर्दै हुनुहुन्छ। मानिसकै रूपमा आफ्नो आमा बाबुलाई भन्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा हुनुपर्ने हो कि म मेरो पिताको काममा व्यस्त हुनुपर्ने कुराहरू। अनि पछि गएर 50-51 तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसित नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। त्यसपछि नयाँ नियममा हामी येशू प्रभुले जन्मदेखि 30 वर्षको उमेरसम्म के गर्नुभएको थियो भनेर स्पष्ट हामीसँग लेखिएको छैन। यो मात्रै एउटा बीचको झल्को हामीलाई देखाउँदछ। र त्यसपछि उहाँ नासरतमा जानुहुन्छ, आज्ञाकारी भई बस्नुभयो अथवा एउटा असल छोरा भएर उहाँ रहनुहुन्छ। पछि अब हामी योसेफलाई देख्दैनौँ। यसपछि योसेफको बारेमा बाइबल शून्य छ, शान्त छ, मौन छ र धेरैको भनाइअनुसार सायद योसेफ बित्नुभयो र त्यसपछि घरको एउटा जेठो छोरा भएको नाताले येशू प्रभुले आफ्ना घर परिवारको रेखदेख गर्न योसेफले जुन
सिकर्मीको काम गर्दथे त्यसै कामलाई निरन्तरता दिनुभयो, काम सिक्नुभयो, भाइ बहिनीहरूलाई पालन पोषण गर्न, आमालाई पालन रेखदेख गर्न उहाँले आफ्नो जिम्मेवारी वहन गर्नुभएको कुरो देखिन्छ। र त्यसपछि अब हामी अर्को अध्यायमा प्रवेश गर्दाखेरि यीशु ख्रीष्टको सेवकाईको सुरुवातका दिन अब आउँदैछन्। तर अहिलेसम्म लुकाले भनेअनुसार 12 वर्षको उमेरमा बडो गजबको घटना घट्दछ र त्यसपछि हामी 30 वर्षको उमेरसम्म धेरै कुराहरू हामीलाई बताइएको छैन। र यहाँबाट हेर्दाखेरि उहाँ आज्ञाकारी भई बस्नुभएको मतलब एउटा असल छोरा जसले आफ्नो आमा बाबुको जिम्मा वहन गर्दछ र समय नहुन्जेलसम्म उनी नासरतमै हुर्किन्छन्, बढ्छन्। त आज यो पाठबाट हामीले के सिक्ने कुरो छ भने विशेष गरी योसेफ र मरियमको जीवनमा उहाँहरूलाई पनि हामी कता कता दोष दिन सक्ने ठाउँ त छ कि एक दिनसम्म बाटोमा हिँड्दाखेरि छोरा कहाँ गयो कस्तो छ भनेर हेर्दै नहेर्नु भएको, साँझ पख मात्रै हेर्दाखेरि छोरा नहुँदा त्यसपछि आएको हैरानी विचार गर्नुहोस्। र यसलाई आत्मिक दृष्टिकोणले धेरै अर्थ त लाउनु हुँदैन, तरै पनि हाम्रो व्यक्तिगत जीवनमा पनि कहिलेकाहीँ हामी यसो त हामीसँग हुनुहुन्छ भनेर, यो अङ्ग्रेजी शब्द टेकन फर ग्रान्टेड भन्ने शब्द छ, यसोले मलाई माया गर्नुहुन्छ, यसो प्रभु मसँग हुनुहुन्छ भनेर हामी साधारण कुरामा ध्यान दिँदैनौँ। ठुल्ठुला कुराहरू परेको खण्डमा मात्रै हामी यीशु कहाँ दौडेर जान्छौँ, तर सानातिना कुरामा हामीले ख्रीष्ट येशू मसँग हुनुहुन्छ कि हुनुहुन्न, अथवा म यो जे गर्दैछु त्यसमा येशू प्रभु मसँग प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वरको उपस्थितिलाई मेरो जीवनबाट हटाउनको लागि अथवा निम्त्याउनको लागि यो सानातिना कुरामा मैले ध्यान दिएन भनेदेखि अचानक कुनै दिन परमेश्वरको अनुपस्थिति पनि आउन सक्छ। क्रिस्चियन जीवनमा कहिलेकाहीँ उजाड स्थानको अनुभव आउँदछ, कहिले त प्रभुले नै त्यो हुन दिनुहुन्छ, त कहिले हाम्रा आफ्नै व्यवस्थाले गर्दाखेरि, आफ्नै गैर जिम्मेवारीपनले गर्दाखेरि जीवनमा उजाड स्थान, जीवनमा खिन्नता, जीवनमा हैरानी आउन सक्छ। मित्रहरू, मरियम र युसुफले पनि समयमै हेरेको भए सायद उनीहरू त्यो 1-1.5 घण्टाभित्रै पनि फर्केर आउन सक्थे होला, तर दिनभरि वास्ता गरेनन् र साँझ पख खोज्दा ढिलो भइसक्यो। फेरि राति यात्रा गर्न मिल्दैन थियो, पक्कै पनि उनीहरू भोलिपल्ट बिहान मात्र, त्यति बेला बाटोमा एक्लै यात्रा गर्न गाह्रो हुन्थ्यो, डाकुहरू डकैतहरू लाग्दथे, चोरहरूको बिगबिगी हुन्थ्यो त्यो बेलाको संसारमा, र एक्लै आउनु पनि डर। त्यस किसिमले तपाईँ र मेरो क्रिस्चियन जीवनमा पनि हामीले येशूलाई नहराउँ। येशू प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने त्यो आत्मबोध हामीसँग हुनुपर्छ। ख्रिस्ट पवित्र आत्माको उपस्थितिले हामीलाई छोडेको हुँदैन। पुरानो नियममा दाउदले पनि प्रार्थना गर्दछ, भन्छन्, प्रभु तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्, तपाईँको उपस्थितिबाट मलाई नहटाउनुहोस्। जब हामी सानातिना पापमा भुल्छौँ, सानातिना कमजोरीलाई आफ्नो जीवनमा स्थान दिइ नै राख्छौँ र सानातिना अनाज्ञाकारीपन अपनाइ नै राख्छौँ भनेदेखि हामी परमेश्वरको जल्दो बल्दो उपस्थितिबाट हटेर गएका हुन सक्छौँ। र अन्तिम पद पढेर म आज बन्द गर्छु। त्यसपछि हिजोको जस्तै, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै बढ्दै जानुभयो। शरीरमा एउटा स्वस्थ व्यक्ति, त्यसपछि बुद्धिमा पनि अझै 12 वर्षको उमेरमा मैले त सबै जानिसकेँ, सिकिसकेँ, म त धर्मगुरुहरूभन्दा पनि जान्ने भइसकेँ भनेर बस्नु भएन। उहाँले आफ्नो पढ्नुपर्ने, गर्नुपर्ने कर्तव्य पुरा गर्नुभएको देख्दछौँ। र त्यसपछि परमेश्वरसँगको सम्बन्धमा उहाँले 30 वर्षबाट मात्र सेवा सुरु गर्दाखेरि मात्र अचम्मको काम भएको, प्रभुले पवित्र आत्माले भर्नुभएको होइन, सानै उमेरबाटै परमेश्वरसँगको सम्बन्धमा पनि, ख्रीष्ट येशू पितासँगको सम्बन्धको त्यो घनिष्ठता पनि उहाँ त्यसमा पनि बढ्दै गएको र मानिससँगको सम्बन्धमा पनि बढ्दै, अनुग्रहमा बढ्दै गएको हामी देख्दछौँ।
गाउँलेहरू, छरछिमेकीहरू, चिनजान भएका आफन्त साथीभाइ सबैको बीचमा ख्रीष्ट येशूको सकारात्मक प्रभाव हामी त्यहाँ देख्दछौँ। त्यो विकास हुनुपर्छ हाम्रो पनि। परमेश्वरसँगको त्यो घनिष्ठता, त्यो उपस्थितिमा रमाउन सक्ने दिनदिनै अनि ज्ञान बुद्धि अध्ययन गर्ने कुराहरू पनि, परमेश्वरको वचनको ज्ञान, मानिसहरूसँग कसरी एउटा असल व्यक्ति बन्न सक्नुपर्छ त्यसको ज्ञान, आफ्नै बारेमा पनि अध्ययन गरेर म कसरी एउटा असल व्यक्ति बन्न सक्छु त्यसको ज्ञान, आफ्नो परिवारलाई म कसरी उत्तम परिवार बनाउन सक्छु त्यसको ज्ञान, तपाईँ काम व्यवसाय छ भने आफ्नो पेसामा, आफ्नो व्यवसायमा कसरी उत्तम तरिकाले म यसलाई अगाडि लैजान सक्छु त्यसको पनि ज्ञान, अध्ययन, र मण्डलीमा जानुहुन्छ तपाईँ चर्चको पास्टर अगुवा हो भनेदेखि म एउटा कसरी उत्तम पास्टर प्रचारक बन्न सक्छु, एउटा साधारण अगुवा हो भने पनि मैले कसरी आफ्नो जिम्मेवारी उत्तम तरिकाले वहन गर्न सक्छु, विश्वासी हो भनेदेखि मण्डलीमा मैले कस्तो प्रकारले आफ्नो जिम्मे वहन गर्न सक्छु भनेर आफ्नो बारेमा पनि अध्ययन गर्नु, ज्ञानको बाटोमा जानु। कतिपटक हामी परमेश्वरको उपस्थिति हाम्रो जीवनबाट गुमाउनुको पछाडिपट्टि ज्ञानको कमी, बुद्धिको कमी, पाप र अधर्मले हाम्रो जीवनमा काम गर्नुको पछाडिपट्टि पनि बुद्धिको कमी, ज्ञानको कमी हो। मानिससँग तितोपना राखेर बाँच्ने व्यक्ति पनि ज्ञानको कमीको कारण नै त्यस्तो भएको हो। शरीरका अभिलाषामा, कुलतमा, खराब आदतमा कोही बसेको छ भने उसमा पनि बुद्धिको कमी, उसका भावनाले मात्र उसलाई डोर्याएको छ, उसको मगजले डोर्याउन सकेको छैन, बुद्धिको विकास भएन। बुद्धिमान मानिसले आफ्नो जीवनमा कसरी उन्नति गर्नुपर्छ अध्ययन गर्छ, विचार गर्छ र आफ्नो जीवनमा आएका पाप, अधर्म, कमी, कमजोरी, खराब आदत, कुलत, कुसङ्गत यो सबै थाहा पाउँछ र भन्छ ओहो यो मेरो लागि हानिकारक छ भनेर ऊ त्यहाँबाट सही बाटोमा आउन सक्छ। तर जो बुद्धिमान छैन, जो खाली भावनामा मात्र बगेको छ भने त्यो व्यक्ति सजिलै पाप र अधर्ममा जीवन बिताउन जान्छ, जसको फलस्वरूप उसको जीवनमा परमेश्वरको उपस्थिति हटेर जान्छ र जीवन निरस बन्न सक्छ। हामी यीशु प्रभुलाई हराएर हैरान हुनुको सट्टामा यीशु प्रभु सँगसँगै दिनदिनै दैनिक जीवन उहाँको उपस्थितिमा बिताउँछौँ भनेदेखि हामी आशिषले भरिएको, आरामले भरिएको व्यक्ति हुन्छौँ। मत्ती 11 प्रभुले भन्नुहुन्छ हे सबै मेहनत गर्नेहरू र बोझले दबिएका हो, अर्थात् हे सबै हैरान भएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, आराम दिनेछु। अब विचार गर्नुहोस्, मरियम र युसेफको दिमाग त्यो रात, त्यो दिन, 2 रात 2 दिन भइसक्यो, तेस्रो दिनमा बल्ल उहाँहरूले यसलाई भेट्टाउनुहुन्छ। त्यस्तै किसिमको हैरानी आज मानिसहरूमा आएको हामी देख्दछौँ, कारण उनीहरूले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपले चिन्न सकेको छैन। क्रिस्चियन भइसके र पनि ख्रीष्टसँग त्यो घनिष्ठता, त्यो मित्रता कायम नभएको हुँदाखेरि धेरै पटक विश्वासीहरू पनि हैरान भएको। त ख्रीष्टलाई नचिन्ने मानिसहरूको जीवनमा भएको हैरानी त छँदैछ। त आजको पाठबाट म यति भनेर बन्द गर्न चाहन्छु, तपाईँ मेरो जीवनमा प्रभु येशू हैरानी होइन, आराम र विश्राम दिन चाहनुहुन्छ, हामीलाई शान्ति दिन चाहनुहुन्छ, सन्तुष्टि दिन चाहनुहुन्छ, शरीरमा चङ्गाई दिन चाहनुहुन्छ। तर कतिपटक आफ्नै गैर जिम्मेवारी कदमले गर्दाखेरि हामी जीवनमा हैरान हुन पुग्छौँ। एकपटक भिडलाई देखेर प्रभु साह्रै दयाले भरिनुहुन्छ र त्यसपछि आफ्ना चेलाहरूलाई भन्नुहुन्छ हेर फसल त प्रशस्तै छ तर खेतालाहरू एकदमै थोरै छन्, मानिसहरू गोठालो बिना हैरान भएका छन्। त्यसकारण फसलका मालिकसँग प्रार्थना गर कि उहाँले धेरै गोठालाहरू खेतालाहरू पठाउनु भएको होस्। र तपाईहरु मेरो जीवनमा पनि प्रभु येशू त्यस्तो गोठालो बन्न चाहनुहुन्छ जसले हामीलाई हरियो खर्कमा सुताउन चाहनुहुन्छ, शान्त पानीनिर डोर्याउन चाहनुहुन्छ, धार्मिकताको मार्गमा अगुवाई गर्न चाहनुहुन्छ। हामी मृत्युको अन्धकारमय घाँटीबाट भएर जाँदा पनि हाम्रो साथमा उहाँ रहेर हामीलाई सान्त्वना र सहायता गर्न चाहनुहुन्छ। शत्रुहरूको सामनेमा पनि हाम्रो निम्ति भोज तयार गर्न चाहनुहुन्छ, हाम्रो तेललाई उहाँ अभिषेक गर्न चाहनुहुन्छ
तेलले हाम्रो शिरलाई अभिषेक गर्न चाहनुहुन्छ। हाम्रो कचौरा पोखिएर धेरै मानिसको निम्ति हामी आशिषित भएको उहाँ देख्न चाहनुहुन्छ। हाम्रो जीवनभरि परमेश्वरको प्रेम, दया, करुणा, भलाइ निरन्तर आएको उहाँ देख्न चाहनुहुन्छ। तर तपाईँ र म कहाँ छौँ? हामीले ख्रीष्ट येशूलाई कतै यरुशलेममै छोडेर त आएका छैनौँ, चर्चमै छोडेर त आउँदैनौँ शनिबार आइतबार। आज त शनिबारको दिन नेपालमा सेवा सङ्गति हुने दिन, भोलि विभिन्न देशमा सेवा सङ्गति हुने दिन। हामी ख्रीष्टलाई चर्चमै छोडेर नजाउँ, सेवा सङ्गतिमै छोडेर नजाउँ, ख्रीष्ट सँगसँगै घर जाउँ र ख्रीष्ट येशूले दिने विश्राम, आराम, आनन्द उपभोग गर्न पाऊँ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।